हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि हाम्रो स्टोरमा पहिलेदेखि नै आइरहेको ब्रान्ड इनकेस, तर बीचमा यो ब्रान्ड अलिकति कहाँ हराइरहेको थियो, तर फेरि रिस्टक भएको छ, त्यो पनि हार्ड सेल केस। त्यस्तै हाम्रो स्टोरमा अब आइफोनलाई मात्रै नभएर अब हाम्रो मैकबुक या मैकबुक एयर या मैकबुक प्रो नि कुनै पनि किन्नुहुन्छ भने त्यसको लागि पनि प्रोटेक्सन त्यो पनि हार्ड सेल आइसकेको छ। त्यो पनि केको भन्दा इनकेस भन्ने ब्रान्डको। कति मजाको यो केसहरु छ र कुन कलरमा आएको छ र कुन मोडलमा हाम्रो स्टोरमा उपलब्ध छ तपाईलाई म बताउन गइरहेको छु। एप्पलको जुन कम्प्युटरको ल्यापटपको जुन बनावट छ एकदमै हाई क्वालिटी एल्युमिनियम युज गरेको तपाईले पाउनुहुन्छ। तर पनि हाम्रो मनमा कता के लाग्छ भने बा स्क्रैच भइहाल्छ कि झरेर बा कुच्ची पाहाल्छ कि या तपाई कहिलेकाहीँ के हुन्छ भने धेरै जस्तो हामीले चाहिँ यो मैकबुकलाई चाहिँ स्लिपमा नहालेर हाम्रो सिधै ब्याकप्याकमा पनि हाल्ने गरेको हुन्छौं। जसले गर्दा चाहिँ प्रोटेक्सनको लागि चाहिँ अलिकति भए पनि केही न केही हार्ड सेल चाहिँ हामीले चाहिने पनि हुन्छ। त्यही भएर पनि होला इनकेसले यो कुरालाई देखेर यसको लागि मजाको हार्ड केस बनाएको छ, जसले गर्दा तपाईको कम्प्युटरलाई मजाले वरिपरिबाट फुल्ली प्रोटेक्सन गर्दछ। अब आउँ यो केस कस्तो हुन्छ हेरिहालौं। र सबैभन्दा पहिला मेरो हातमा यहाँनेरि हेर्नुहुन्छ भने 13 मैकबुक एयरको M2 प्रोसेसर भनेको अब नयाँ आएको मैकबुक पनि नयाँ मोडलको आइसकेको छ। पहिला तपाईले हेर्नुपर्ने मैकबुक एयर 13 इन्चीको अब चेन्ज भएर 13 इन्चीमा पनि अलिकति डिजाइन चेन्ज भएको छ, अलिकति स्क्वायर डिजाइनमा आएको छ। त्यसको लागि पनि हामी कहाँ केस आइसकेको छ। त्यस्तै हेर्नुहुन्छ भने 14 इन्च। अब तपाई भन्नुहुन्छ नि पहिला हामी कहाँ 13 इन्चीको पनि हार्ड केस थियो, तर अब 13 इन्चीको कम्प्युटर आउनै छोडिसकेपछि अब हामी कहाँ 14 इन्चीको पनि अब हार्ड केस आइसकेको छ। र 16 इन्चीको पनि कुरा गर्नुहुन्छ भने 16 इन्ची पनि पहिला चाहिँ इन्टेल प्रोसेसरको कम्प्युटर आउँथ्यो, त्यसको लागि पनि पहिला हामीसँग हार्ड केस थियो। तर अहिले नयाँ आएको M1, M2, M3 प्रोसेसरमा पनि 16 इन्चीको आएको छ, जसको सेप चाहिँ पहिलाको 16 इन्चीको भन्दा चाहिँ अलिकति फरक छ। भनेपछि अलिकति ठुलो साइज स्क्वायर टाइपको छ भने यसको पनि हार्ड केस चाहिँ अब हामी कहाँ आइसकेको छ। प्याकेजिङको कुरा हुन्छ एकदम सिम्पल भन्दा सिम्पल प्याकेजिङमा आएको हुन्छ। तपाईलाई पछाडिपट्टि इनसेल हार्ड सेल केस भनेर लेखिएको छ। यहाँनेरि अलिकति प्रोडक्टको डिस्क्रिप्सन राख्दा कसरी हुन्छ भने फोटोग्राफमा पनि तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ क्लियर कलरमा छ भने तपाईलाई हेर्नुहुन्छ अलिकति पिङ्क टोनको कलर पनि छ र पछाडि लाउँदा यो मैकबुक कस्तो देख्छ भनेर पनि तपाईले देख्न सक्नुहुन्छ। र त्यस्तै अर्को हामीसँग चाहिँ अहिले आएको नयाँ कलर जसलाई चाहिँ हामी पहिला स्पेस ग्रे थियो भने अहिले मिडनाइट कलर पनि आएको छ, अलिकति डार्क कलर पनि आएको छ। र त्यसको लागि हेर्नुहुन्छ भने अलिकति डार्क कलर तपाईको मैकबुकलाई बनाउनु पर्यो भने यदि तपाईले सिल्भर कलरको किन्नु भएको थियो, यदि तपाईले स्पेस ग्रे किन्नु भएको थियो, अलिकति डार्क चाहियो, तपाईलाई मिडनाइट कलर चाहियो भने तपाईले यो केस हालेर पनि तपाईको आफ्नो कम्प्युटरलाई अलिकति कलर चेन्ज गराउन सक्नुहुन्छ। अब यो आउँछ चाहिँ कसरी तपाईले हेर्नुहुन्छ भने एकदम सिम्पल छ। हेर्नुहुन्छ ठ्याक्कै ल्यापटपै तपाईले यहाँ देख्न सक्नुहुन्छ। ठ्याक्कै हेर्नुस् हल्का छ, तर यहाँ भित्र चाहिँ यसलाई प्याकेजिङमा चाहिँ के गरेको छन् पछाडि भुक्क पारेर तपाईलाई एउटा सानो कागजको गत्ता जस्तो यहाँ राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ हामीले यो मैकबुक सेप पाउँछौँ। तर वास्तवमा चिज यति नै हो। तर यतिकै ल्यायो भने तपाईलाई किन्न पनि मन लाग्दैन होला, किनभने यति त हो भन्ने मनमा लाग्छ हैन। तर तपाई हेर्नुहुन्छ नि एकदम यसको बनावट, यो क्वालिटी जुन तपाईले हेरे पनि यो प्लास्टिक जस्तो लाग्ने प्लास्टिक पोलिकार्बोनेट सिटबाट बनाएको हुन्छ। एकदमै हाई क्वालिटी मटेरियल तपाईले यसमा पाउनुहुन्छ। र तपाईले हेर्नुहुन्छ भने यस बाहिरी सर्फेसमा भने एकदम स्मुथ फिनिश तपाईले पाउनुहुन्छ। त्यो पनि म्याट फिनिश भने भित्रपट्टि चाहिँ हल्का तपाईले टिक तपाईले पाउनुहुन्छ। जसले गर्दा चाहिँ हाम्रो मैकबुकहरुमा हिट भयो भने या केही चीजको लागि पनि भेन्टिलेसन एकदम हावा जानको लागि पनि होला हल्का तपाईले हेर्नुहुन्छ नि कार गर्छ। यो चाहिँ तलपट्टिको भाग भयो भने तलपट्टि तपाईले हेर्नुहुन्छ मैकबुकमा जस्तै यसमा कुसनिङ पनि राखेको छ, जसले गर्दा चाहिँ ग्रिप राम्रो होस् भनेर ठ्याक्कै एप्पलले राखेको जस्तै किसिमको ग्रिप चाहिँ यहाँ तपाईले राखिदिएको छ, जसले गर्दा चाहिँ हामी टेबलमा राखेर चलाउँदाखेरि पनि आरामसँग यसलाई चलाउन सक्छौँ। भने माथिपट्टि चाहिँ तपाईले यस्तो पाउनुहुन्छ भनेपछि माथिपट्टि कभर गर्न तपाईले वरिपरि एजबाट कडक्क लाउनु पर्ने हुन्छ भने त्यो साइडमा तपाईले आफ्नो कनेक्टरहरु जोड्नको लागि पछाडिपट्टि भेन्टिलेसनको लागि प्लस तपाई यहाँ हेर्नुहुन्छ भने हेडफोन ज्याक जोड्नको लागि पनि तपाईले ठक्क कटआउट चाहिँ यसमा छोडिदिएको हुन्छ। र यो त चाहिँ तपाईले पिङ्क कलरको भने यस्तैमा तपाईले अर्को कलर पनि पाउनुहुन्छ, जसलाई चाहिँ एकदमै भन्नुहुन्छ भने यसमा चाहिँ क्लियर कलर पनि भयो। यो चाहिँ लगायो भने तपाईको कम्प्युटर जस्तो छ त्यस्तै कलरको तपाईले देख्न सक्नुहुन्छ। र यो पनि सेम एक्ज्याक्टली त्यही नै हो। एकदमै बनावट एकदम राम्रो छ, यसको क्वालिटी एकदमै राम्रो छ। र अब मेरो अगाडि 16 इन्चको एउटा ल्यापटप छ। यसमा चाहिँ यो लाउँदा कस्तो हुन्छ त्यो पनि तपाईलाई देखाउन गइरहेको छु। र हेर्नुहुन्छ भने यहाँनिर चाहिँ मेरो स्पेस ग्रे कलरको तपाईले यहाँ देखिराख्नु भएको थियो भने यो चाहिँ मिडनाइट कलरको छ। अब मलाई कता यो स्पेस ग्रे अलिकति मन परेन भने यो केसलाई चाहिँ मैले लगाएर यसको रङ चेन्ज गर्न सक्छु। र तपाईले हेर्नुहुन्छ नि यहाँ इनकेसको ब्रान्डिङ यहाँ जुनमा पनि गरिएको हुन्छ। र यसलाई चाहिँ हामीले एकदम लाउन पनि सजिलो छ। यसलाई लगाएर टक्क यहाँ गरिदिने हो। यो लागिसक्यो हेर्नुस्, टक्क हेर्नुस् कम्प्युटर कलरै चेन्ज भयो। र यो जुन तलपट्टिको भाग छ यो तलपट्टिको भागलाई चाहिँ हामीले ल्याएर ठ्याक्कै यहाँ राख्यौँ भने टिक्क गरे नि
लक भइहाल्यो भनेपछि यसलाई मजाले लगायो र वरिपरि हेर्नुहुन्छ नि कम्प्युटरमा लाउँदाखेरि तपाईँले हेर्नुभयो भने वरिपरिबाट चाहिँ कहीँबाट पनि तपाईँले कम्प्युटरको भाग देख्नुहुन्न जुन हाम्रो यहाँनिर चाहिँ डिभाइसहरू जोड्नुपर्ने हुन्छ कनेक्टरहरू छ जुनमा चाहिँ ज्याकहरू राख्नुपर्ने हुन्छ त्यो ठाउँ चाहिँ तपाईँले ओपन पाउनुहुन्छ नि यहाँ तपाईँले भेन्टिलेसनको लागि हावा चाहिने ठाउँ तपाईँले ओपन पाउनुहुन्छ र यसरी तपाईँले यहाँ ड्रप गर्नुभयो भने पनि यो वरिपरि एजमा चाहिँ यो केस आएको हुन्छ साइडबाट पनि हेर्नुहुन्छ भने सबैतिर केस आएको हुन्छ जसले गर्दाखेरि तपाईँको म्याकबुकलाई पुरै प्रोटेक्सन गर्दछ र टक्क झऱ्यो भने या ड्रप भयो भने मजाले प्रोटेक्सन गर्दछ र यति महँगो पर्ने एप्पलको कम्प्युटरहरूलाई तपाईँले लिएर एकदमै धेरै ट्राभल गर्नुपर्ने हुन्छ डेली युजको लागि तपाईँ कलेज जानुपर्ने हुन्छ स्कुल जानुपर्ने हुन्छ अफिस जानुपर्ने हुन्छ भने त्यो बेलामा चाहिँ एटलिस्ट तपाईँले यो हार्ड केस लगाउनु भयो भने तपाईँले आफ्नो ल्यापटपलाई सुरक्षित राख्न सक्नुहुन्छ र तपाईँले देखिरहनु भएको इनकेसको यो नयाँ हार्डसेल केस जुन छ तपाईँले चाहिँ हाम्रो 13 इन्चीको म्याकबुक एयरलाई पनि तपाईँले पाउनुहुन्छ भने त्यस्तै नयाँ सिरिजको म्याकबुक प्रो 14 इन्ची र 16 इन्चीलाई पनि तपाईँले पाउनुहुन्छ र त्यसमा पनि तपाईँले तीनवटा कलर पाउनुहुन्छ एउटा पिङ्क कलर भयो एउटा क्लियर भएको भने एउटा तपाईँले देखिरहनु यो डार्क ब्ल्याक कलर पनि तपाईँले पाइ नै हाल्नुहुन्छ भनेपछि यो हाम्रो स्टोरमा उपलब्ध पनि भइसकेको छ नि योभन्दा बढी जानकारी तपाईँलाई यो प्रडक्टको लिङ्क पनि मैले यो भिडियोको तल डिस्क्रिप्सनमा मैले राखिदिएको हुन्छु जहाँ तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईँलाई इनकेसको भर्खरै आएको हार्डसेल केस सम्बन्धी केही जानकारी फेरि यस्तो भिडियो लिएर आउने छु तबसम्म भिडियो जान्छु फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते